भारतीय सञ्चार माध्यममा ग्रेटर नेपाल सम्भव छ भनेपछि भारतमा हङ्गामा। भारतीय सन्तहरूको चेतावनी, भोलिबाट नेपालमा सडक प्रदर्शन गर्छौं। चिनिया उपमन्त्रीको टोली नेपालमा। प्रधानमन्त्री ओली लगायत नेकपाका नेताहरूसँग भेटघाट गर्ने र नेकपा मिलाउने प्रतिबद्धता जनायो। र नेकपाका नेता वामदेव गौतमले पनि भने नेकपा फुटको सङ्घारमा छैन, अझै पनि मिल्ने सम्भावना छ। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटमा म विवश बुढाथोकी यहाँलाई हार्दिक स्वागत गर्छु। अब पुरा खबर सुन्नुहोस् है त। प्रतिनिधि सभा विघटन भएदेखि देशको राजनीतिक गरम छ। दिनहुँ सडकमा प्रदर्शन पनि। त्यसमाथि छिमेकी राष्ट्रको चासो कम छैन। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी फुटको सङ्घारमा छ। त्यही अवस्थामा चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका उपमन्त्री गुओ योझ्याउ नेपाल आएका छन्। पार्टी एकता अघि पनि उनी आएकाले धेरैको ध्यान उनीतिर हुनु स्वाभाविक रह्यो। गुओको काठमाडौँ बसाइलाई सुरक्षित बनाउन नेपाल प्रहरीले सुरक्षा व्यवस्था मिलाएको थियो। प्रहरी प्रधान कार्यालयले नै चासोको साथ सुरक्षा प्रबन्ध मिलाएको थियो। उच्च तहका राजनीतिक व्यक्ति भ्रमणमा आउँदा सुरक्षाका लागि पहल कदमी लिनु स्वाभाविक पनि हो। तर नौलो चाहिँ के भयो भने चिनिया टोलीले नेपाली प्रहरीको सुरक्षा लिनै चाहेन। प्रहरी प्रधान कार्यालय नक्सालले परराष्ट्र मन्त्रालय हुँदै चिनिया दूतावाससँग सम्पर्क गरेको थियो। तर दूतावासले नेपाली सुरक्षा आवश्यकता नपरेको जानकारी दिएपछि तयार गरिएको सुरक्षाकर्मी हटाइएको हो। हेडक्वार्टर समेतमा कुरा भएको हो। तर पछिल्लो समय सुरक्षा चाहिँदैन भनेपछि हामीले तयार पारेका सुरक्षाकर्मी समेत नखटाएका हौँ, एक उच्च प्रहरी अधिकृतले भने। चार्टर विमानबाट काठमाडौँ आएको चिनिया टोली नेपाली सुरक्षाकर्मीको स्कटिङ बिना नै विमानस्थलबाट बाहिरिएका थिए। नेपालमा रहँदा चिनिया टोलीले नेकपाका विदेश विभागका सदस्यहरूका साथै प्रचण्ड नेपाल र प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गर्ने कार्यक्रम रहेको स्रोतले बताएको छ। यद्यपि त्यस्तो भेट हुने कुनै कार्यक्रम नरहेको नेताका सचिवालयहरूले जनाएका छन्। स्रोतका अनुसार दूतावासले नेकपाका विदेश विभागका नेताहरू र नेकपाका दुई समूहका 3 अध्यक्षलाई भेटघाटको वातावरण तयार गरेको छ। प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटाले भेटको कार्यक्रम अहिलेसम्म तय नभएको बताए। त्यस्तै नेकपाको विदेश विभागका सदस्य विष्णु रिजालले पनि भेटको कुनै जानकारी नभएको र त्यस विषयमा नेताहरूको स्वकीय सचिवलाई जानकारी हुन सक्ने बताए। नेपाली सुरक्षाकर्मीको सुरक्षा लिँदा सूचना बाहिरिने भएकाले पनि उनीहरूले सुरक्षा नलिएको प्रहरीको आङ्कलन रहेको छ। कसलाई भेट्छन् भन्ने कुरा प्रहरी खटाउँदा बाहिरिन्छ। तर प्रहरीले भने चिनिया भ्रमणको सर्भिलेन्स भने गरिरहेको हुन्छ। नेकपाका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले प्रतिनिधि सभाको विघटन गरेपछि अहिले नेकपा 2 समूहमा विभाजन भइसकेको छ। पार्टी विभाजन हुँदै गर्दा चिनिया राजदूत हौले नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, पूर्व सभामुख कृष्ण बहादुर महरा लगायतसँग भेट गरी नेकपा एकता जोगाउन पहल गर्न भनेकी थिइन्। राजदूतको सक्रियतासँगै बेजिङले पार्टीका अन्तर्राष्ट्रिय विभागका उपमन्त्रीलाई नेपाल पठाएको हो। यता परराष्ट्र मन्त्रालयले पनि चिनिया विदेश विभागका उपमन्त्रीको नेपाल भ्रमणबाट जानकारी नभएको जनाएका छन्। मन्त्रालयका एक अधिकारीका अनुसार भ्रमण सरकारी स्तरबाट भएको होइन। उपमन्त्री गो तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको एकीकरण हुनु अगाडि पनि नेपाल आएका थिए। स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएसँगै 2074 साल फागुनमा नेपाल आएका उनले नेपालमा वाम गठबन्धनको जितलाई बधाई दिँदै पार्टी एकताका विषयमा छलफल पनि गरेका थिए। यसैबीच भारतीय सन्त तथा महन्तहरूले नेपालमा सडक प्रदर्शन चर्काउने चेतावनी दिएका छन्। सन्त महन्तहरूको सर्वोच्च संस्था अखिल भारतीय आखडा परिषदले मर्यादा पुरुष राम नेपालको अयोध्यामा जन्मिएको र भारतले सांस्कृतिक अतिक्रमण गरेको भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको बयानमा आपत्ति जनाउँदै प्रदर्शन चर्काउने चेतावनी दिएको हो। प्रधानमन्त्री ओलीले राम भारतमा नभई नेपालमा जन्मिएको र भारतले नक्कली अयोध्या खडा गरेर सांस्कृतिक आक्रमण गरेको बताएका थिए। यसैबीच सत्तारूढ नेकपा एकताको सम्भावना जीवितै रहेको र आफू त्यसैमा जुटेको भन्दै तटस्थ बस्ने प्रयास गरेका उपाध्यक्ष वामदेव गौतमले मुलुक र पार्टीमा उत्पन्न पछिल्लो सङ्कट निवारणका लागि नेताहरू समक्ष 3 विकल्प अघि सारेका छन्।
राजनीतिक स्वरूपमा विभाजित भइसकेको नेकपामा प्रभावशाली नेता कता भन्ने प्रश्नको जवाफको तीव्र खोजी भइरहेका बेला नेता गौतमले सङ्कट निवारणका लागि 3 विकल्प अघि सारेको बताएका छन्। उनले केही कानुन व्यवसायीहरूसँगको निरन्तर परामर्शपछि जसरी पनि संसद पुनर्स्थापित गर्ने, पार्टी विभाजन रोक्ने, विभाजन भइहालेको खण्डमा दुवै पार्टी मिलेर संयुक्त सरकार बनाउने र दुवै पार्टीका अध्यक्षहरूले पालैपालो सरकार चलाउने भन्ने 3 विकल्प अघि सारेको बताएका छन्। यी 3 विकल्पमाथि गम्भीर भएर छलफल गर्न आफूले पार्टी अध्यक्ष केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाललाई आग्रह गरेको उनको भनाइरहेको छ। तर संसद पुनर्स्थापित कुनै पनि हालतमा नहुने निष्कर्ष प्रधानमन्त्री ओलीले निकालेपछि हाललाई ती विकल्पमाथि छलफल स्थगित गरेको गौतमले बताए। उनले हामीसँग भने पार्टी एकताको आश मलाई अझै छ, त्यसैले कुनै पक्षको भेला वा बैठकमा गएको छैन, न त कुनै एक समूहलाई समर्थन गर्छु भनेको छु। तर मेरो दुवै पक्षसँग छलफल निरन्तर चलिरहेको छ। तपाईँको दौडधुपले कहिले निष्कर्ष निकाल्छ त भन्ने प्रश्नमा गौतमले छिट्टै नै कुनै निष्कर्ष निस्कने र त्यो सकारात्मक हुनेमा आफू आशावादी भएको बताए। उनले भने पार्टी फुटको पीडा र क्षति के हुन्छ त्यो हामी सबैलाई थाहा छ। पार्टी जुटले मुलुकको समृद्धिमा कस्तो प्रभाव पार्छ त्यो पनि सबैलाई थाहा छ। त्यसैले पार्टी एकताको पक्षमा म लागेको छु, छिट्टै नै निष्कर्ष निस्कनेछ। गौतमले शनिबार बिहान प्रचण्डलाई भेटेर पार्टी एकतालाई असर पर्ने कुनै पनि काम नगर्न आग्रह समेत गरेको दाबी गरे। प्रचण्डजीले मेरो समूहमा आउनुहोस्, प्रधानमन्त्रीको असंवैधानिक कदमको विरुद्ध एकै ठाउँमा उभिएर सङ्घर्ष गरौँ भन्नु स्वाभाविक हो, तर मैले उहाँलाई केही दिन पर्खनुहोस् भनेको छु। म पार्टी एकताको पक्षमा दौडधुप गरेको भनेको छु। गौतमले लामो सङ्घर्षपछि एक भएको पार्टी फुट्न लाग्दा त्यसलाई बचाउने कुनै न कुनै मध्यस्थकर्ता चाहिने भएकाले त्यो भूमिका हाललाई आफूले निर्वाह गरिरहेको बताए। तर स्रोतका अनुसार नेता गौतम पार्टी एकताका लागि छिमेकी मुलुकका उच्च अधिकारीहरूसँग पनि निरन्तर परामर्शमा छन्। त्यसअनुसार पछिल्लो पटक चिनिया राजदूत ह्याउ याङसीले संसद विघटन प्रकरणपछि राष्ट्रपति विद्यादेवी भण्डारी, प्रचण्ड नेपाल र पूर्व सभामुख कृष्णबहादुर महरासँग पार्टी एकताका पक्षमा छलफल गरेकी थिइन्। नेकपाको विवादमा चीनको चासो र सक्रियताका मामलामा भने गौतमले अहिले नबोल्ने बताए। तर गौतम निकट एक नेताका अनुसार आइतबार चिनिया कम्युनिस्ट पार्टीका 4 सदस्यीय उच्च स्तरीय टोली नेकपाको विभाजन रोक्ने उद्देश्यसहित नेपाल आएको छ। यसैबीच नेपाल भ्रमणमा आएको चिनिया प्रतिनिधि मण्डलको टोलीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग सोमबार बिहान भेट्ने कार्यक्रम तय भएको छ। आइतबार दिउँसो करिब 1:30 बजे चाइना एयरको विशेष विमानबाट काठमाडौँ आइपुगेको चिनिया टोलीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भने शीतल निवास पुगेर आइतबार साँझ नै भेट गरेको थियो। भेटका क्रममा नेकपा एकता र अस्थिर राजनीतिबारे कुराकानी भएको स्रोतले जानकारी दिएको छ। राष्ट्रपतिसँग भेटेर चिनिया टोलीले प्रधानमन्त्री ओलीसँग भेट गर्न चाहे पनि आइतबारका लागि समय नमिलेको र सोमबार बिहानका लागि मात्र समय मिलेको स्रोतले जानकारी दिएको छ। यसअघि देश सञ्चारमा प्रधानमन्त्री ओलीसँग चिनिया टोलीले आइतबार नै भेटेको उल्लेख भए पनि स्रोतले उक्त खबरको सत्य नभएको बताएको छ। प्रधानमन्त्रीसँग सोमबार बिहान बालुवाटारमा भेट लगत्तै चिनिया टोलीले नेकपा दाहाल नेपाल समूहका अध्यक्ष द्वय पुष्पकमल दाहाल र माधव कुमार नेपालसँग छुट्टा छुट्टै र सामूहिक भेट गर्ने कार्यक्रम तय भइसकेको छ। नेकपाको विवाद गहिरिँदै जाँदा त्यसको असर राष्ट्रिय राजनीतिमा पनि परेको अवस्थामा छलफल र संवादका लागि चिनिया टोली काठमाडौँ आइपुगेको हो। चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपमन्त्री कुओ एचौको नेतृत्वमा 4 सदस्यीय टोली आइतबार दिउँसो 1:30 बजेतिर काठमाडौँ आइपुगेको हो। चिनिया राष्ट्रपति सी जिनपिङको सन्देश लिएर उक्त टोली काठमाडौँ आएको थियो। अब सीमा सम्बन्धी प्रसङ्ग। नेपाल र भारतबीच पछिल्लो समयमा सीमा विवाद उत्कर्षमा छ। दक्षिण एसियामा भारत एकैपटक नेपाल, पाकिस्तान र चीनसँग सीमा विवादमा अल्झिएको छ भने बङ्गलादेशसँग सीमा विवाद पुरानै समस्या हो। यस्तो अवस्थामा भारतका सञ्चार माध्यम पछिल्लो समयमा नेपालको सीमा र ऐतिहासिक प्रमाणहरू खोतल्ने प्रयासमा लागेका छन्। तर उनीहरूसँग नेपाली भूमि हडप्नका लागि दाबी गरिएको कृत्रिम काली नदीको बाहेक अर्को प्रमाण छैन। यसै क्रममा भारतको चर्चित सञ्चार माध्यम भास्करमा ग्रेटर नेपालको तस्बिर छापिएको छ। सन् 1816 को सुगौली सन्धिअघि नेपाली भूभाग रहेका भारतीय क्षेत्रसहित यो नक्सा प्रकाशित भएको छ, जसमा पश्चिम नेपालको सीमा पूर्वमा मेची र पश्चिममा महाकाली हुने भनिएपछि सीमाबारे ठोस निर्णय नभएको उल्लेख गरिएको छ। भारतीय तीर्थयात्रीलाई कैलाश मानसरोवर जानका लागि 3वटा बाटाहरू सिक्किमको नाथुला, नेपाल र उत्तराखण्डबाट रहेको उल्लेख गरिएको छ।
यद्यपि भारतले हालै यही उत्तराखण्डबाट कैलाश मानसरोवर जाने सडक निर्माण गरेर विषयलाई विवादमा परिणत गरेको थियो। नेपालको लिपुलेक हुँदै जाने यो सडक करिब 80 किलोमिटर लामो रहेको छ, जबकि नाथुलाबाट मानसरोवर जानका लागि 900 किलोमिटर र नेपालको तातोपानी नाका हुँदै जानका लागि 540 किलोमिटर रहेको छ, जहाँबाट मानसरोवर जान 20देखि 22 दिनसम्म लाग्छ। तर लिपुलेक हुँदै यो मार्ग भारतले कब्जा गर्न सक्यो भने यो यात्रा केवल 3 दिनमा गर्न सकिन्छ। उत्तराखण्डबाट पनि 3वटा मार्ग रहेका छन्, जसमध्ये पहिलो पिथौरागढबाट टावाघाट, यसको लम्बाइ 107 किलोमिटर रहेको छ। अर्को रहेको छ टावाघाटबाट घटिया बगड, जुन 19.5 किलोमिटर रहेको छ भने तेस्रो घटिया बगडबाट लिपुलेक हुँदै जान सडक यो करिब 80 किलोमिटर रहेको र यसको 76 किलोमिटर सडक निर्माणको काम पुरा भइसकेको छ, जुन सडक भारतीय रक्षा मन्त्री राजनाथ सिंहले 8 मेमा उद्घाटन गरेपछि सीमा विवाद उत्कर्षमा आएको थियो। सुगौली सन्धिमा नेपालको पश्चिमी महाकाली नदी हुने बताइएको छ, तर त्यसपछि पनि सीमाका विषयमा पटक पटक समस्या आएको देखिन्छ। महाकाली नदी केही अलग अलग धारा मिलेर बनेको छ, त्यसैले महाकालीको वास्तविक मुहान कुन हो भन्ने विषय नै दुई देश बीचको सीमा विवादको जडको रूपमा रहेको छ। महाकालीको सबैभन्दा ठूलो हिस्सा नै महाकाली नदी भएकोमा नेपाल प्रष्ट छ। भारतले कालापानी क्षेत्रबाट आएको सानो धारलाई कालापानी दाबी गर्दै आएको छ, जुन कुरा ब्रिटिसकालीन नक्साले समेत खण्डन गर्छ। सोही आधारमा पनि लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको सीमाभित्र पर्छ, जबकि भारतले महाकाली नदीका सबै धारा कालापानी गाउँमा आएर भेट हुने भएकाले नदीको उद्गम स्थल यसैलाई मान्नुपर्ने र यस्तो अवस्थामा लिपुलेक भारतको भएको उसको दाबी छ। तर सुगौली सन्धिमा मुख्य धारालाई नदी मानिएको कुरा उसले अस्वीकार गरेको छैन। सन् 1949 मा गोर्खाका राजा बनेका पृथ्वीनारायण शाहले नेपाल एकीकरण अभियान सुरु गरे। उनले थालेको अभियान उनका छोरा रणबहादुर शाहले अघि बढाएर विशाल नेपालको निर्माण भयो। सन् 1916 मा सुगौली सन्धि हुनुभन्दा अघि नेपालको सीमा करिब 2.5 दशक चलेको नेपाल राज्यको विस्तार अभियानमा पूर्वमा टिस्टा नदी र पश्चिममा सतलज नदीसम्म नेपालको सीमा कायम भयो। तर सन् 1816 को अपमानजनक सुगौली सन्धि मार्फत नेपालले जितेको 1/3 क्षेत्र गुमाउनु पर्यो। नेपालसँग कसरी सीमा विवाद भयो भन्ने विषयमा भास्कर लेख्छ, सुगौली सन्धि अनुसार नेपाल मेचीदेखि महाकालीसम्म त सीमित भयो, तर यसमा नेपालको सीमा तय भएको थिएन। यसैको परिणाम स्वरूप कालापानी, लिम्पियाधुरा, सुस्ता, मेची क्षेत्र, टनकपुर, सन्दकपुर, पशुपतिनगर सहित 54 स्थानमा सीमा विवाद रहेको छ। सुगौली सन्धि भन्दा पछिको 146 वर्षसम्म कालापानी, लिपुलेक क्षेत्रलाई लिएर विवाद भएको देखिँदैन। तर चीनसँगको युद्धका समयमा भारतले कालापानी क्षेत्रमा सेना राखेपछि नहटाएका कारण यहाँ विवाद चर्किएको देखिन्छ। समाचारमा सन् 2000 मा नेपालका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले नेपालका प्रधानमन्त्री अटल बिहारी वाजपेयीसँग सीमा विवाद समाधान गर्नको लागि आग्रह गरेको दाबी गरिएको छ। हवस् त, यिनी खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। न्युज अपडेटबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। हाम्रो अर्को भेट फेरि हुनेछ। नमस्कार।